नेपालको एउटा सानो गाउँठाउँमा हुर्केको अखिलको 15-16 वर्षदेखिबाट एउटा उद्यमी बन्ने, आफ्नो बोस आफै बन्ने, आफ्नो व्यवसाय सुरु गर्ने र अरूलाई रोजगारी दिने ठुलो सपना थियो। उसले आफ्नो अनगिन्ती समय बिजनेस सम्बन्धी किताबहरू पढ्ने, भिडियोहरू हेर्ने गर्थ्यो, फ्री अनलाइन वेबिनार सेसन्स क्लासेसहरू खोज्थ्यो र अटेन्ड पनि गर्थ्यो अनि उद्यमशीलताको बारेमा आफूले सक्ने सबै कुराहरू सिक्थ्यो। तर आफ्नो सपनालाई साकार बनाउने दिशामा कदम चाल्न थालेपछि उसले धेरै चुनौतीहरू सामना गर्नु पर्यो। उसका आमा बुबाले त्यही डक्टर इन्जिनियर सिएमा आफ्नो छोराले करियर बनाएको हेर्न चाहन्थे। परिवारले विश्वास गर्थे कि बिजनेस भनेको त पैसा भएकोले मात्र गर्छन्, धनीले मात्र गर्ने हो अनि समयको र पैसाको बर्बादी मात्र हो। उसले कतै पनि आफूलाई मिल्दो हुने बिजनेस इन्भाइरोमेन्ट र लर्निङ्सहरू लिन पाउँदैनथ्यो। बाबा मम्मीले पनि, स्कुल कलेजमा टिचर्सहरूले पनि, इभन रिलेटिभ्सहरूले पनि एउटा राम्रो जब गरेपछि ढुक्क हुन्छ जस्ता कुरा गर्थे। तर उसलाई भने बिजनेसको अन्टरप्रेनरसिपको बुझ ज्यादै थियो, सजिलै कहाँ मान्थ्यो र। उसले गोप्य रूपमा आफ्नो व्यापार विचारमा काम गर्न थाल्यो। आफ्नो सबै खाली समय आइडियाजहरू खोज्न, रिसर्च र प्लानिङमा खर्च गर्थ्यो। तर उसले आफूले चाहेको जस्तो स्टार्टअप, बिजनेस र अन्टरप्रेनरसिपको बारेमा इन्ट्रेस्ट भएको साथी, बिजनेस सम्झिने बुझ्ने खालको आफ्नो मान्छे, आफूलाई सिकाउने मान्छे, गाइड गर्ने मान्छे, आफ्नो आइडिया सेयर गर्न कोही पनि पाएन। अब यति सानो उमेरमा थियो, त्यसैले कुनै बिजनेसमा एसोसिएट हुन एक्सपिरियन्स लिन पाएन। उसलाई राम्रा राम्रा युनिक बिजनेस आइडियाजहरू पनि आउँथ्यो, तर यो सुनाउने मान्छे पाएन। यो आइडिया कस्तो छ, हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, कसरी गर्ने, हुँदैन भने के राम्रो गरेर आइडियालाई राम्रो बनाउन सकिन्थ्यो कि, यावत कुराहरू जान्न बुझ्नको लागि पनि कोही थिएन। उसले अरू स्टार्टअपमा फ्रीमा काम गर्छु सिक्छु भनेर भन्दा पनि एकदम धौधौ भयो। तर उसलाई भने एन्टरप्रेनरियल स्किल्सहरू डेभलप गर्न थियो, बिजनेस सिक्न थियो, नेटवर्क बढाउन थियो। अब ठुला बडा कोच र बिजनेसमा सक्सेस भइसकेकाहरूसँग न टाइम हुन्छ, न हाम्रो एजकोसँग पैसा तिर्न सक्ने क्षमता हुन्छ, न त कुरा नै मिल्छ। उसलाई खाली बस्नुभन्दा, टाइम बर्बाद गर्नुभन्दा बरु बिजनेस एन्ड सक्सेस माइन्डसेट भएको मान्छेहरूसँग टाइम स्पेन्ड गर्न चाहन्थ्यो। केही केही क्लब्स कम्युनिटीहरू भेट्याउँथ्यो, तर केहीमा चाहिँ एकदम धेरै पैसा लाग्थ्यो जोइन गर्नको लागि, केहीमा कम्पनी भएको मान्छेलाई मात्रै इन्ट्री गर्थ्यो भने केही केहीमा चाहिँ आफू भएको ठाउँ र आफ्नो पहुँचभन्दा धेरै टाढा थियो, उसको पहुँचभन्दा धेरै टाढा थियो। उसले केही समय, केही महिना, केही हप्ता एउटा रिसर्च गर्दै गएपछि एउटा लगानी गर्न नपर्ने आइडिया निकाल्यो। तर बिजनेस हो, एक्लै गर्न निकै गाह्रो हुन्छ, टिम चाहिन्छ, पार्टनर चाहिन्छ, अरू माइन्ड्सहरू पनि चाहिन्छ। तर उसले कोही पनि पाएन, हायर गर्न अफकोर्स पैसा थिएन। वास्तवमा उसको आइडिया एकदम राम्रो थियो, तर यी समस्याले गर्दा अघि बढ्न पाएन। तर यदि उसले राम्रो लाइक माइन्डेड साथी, यस्तो बिजनेसमा इन्ट्रेस्ट भएको आफू जस्तै मान्छेहरूको कम्युनिटी पाएको भए, आफूलाई हेल्प गर्ने साथी पाएको भए, गाइडेन्स पाएको भए, आफ्नो समस्या सुनाएर सोलुसन पाएको भए, छलफल गर्नको लागि यस्तो कम्युनिटी पाएको भए सायद ऊ सफल पनि हुन सक्थ्यो होला। तर अब उसको जीवनमा निकै ठुलो ट्विस्ट आयो र त्यसले गर्दा उसले केही वर्षमै ठुलो कम्पनी खडा गर्यो। अब के भयो त, ऊ कसरी सफल भयो भन्ने कुरा चाहिँ हामी नेक्स्ट पार्टमा यसको कथालाई कन्टिन्यू गर्नेछौँ। टिल देन सब्सक्राइब गर्नुहोला र यसको नेक्स्ट पार्टलाई वेट गरिराख्नुहोला, म छिट्टै यसको कथालाई पूर्ण गर्नेछु। धन्यवाद।